हेलो एभ्रिवान, सबैलाई स्वागत छ आजको भिडियोमा। आज चाहिँ म तपाईहरुलाई एउटा स्क्याल्पिङ स्ट्र्याटेजी सिकाउन गइरहेको छु। यो स्क्याल्पिङ स्ट्र्याटेजी तपाईले गोल्डमा वा जुनसुकै पनि फोरेक्स पेयरमा तपाईले युज गर्न सक्नुहुन्छ। तर मैले चाहिँ गोल्डमै मात्र यसलाई ट्राई गरेको छु। त्यही भएर तपाईले चाहिँ अरुमा पनि तपाईले ब्याकटेस्ट गरेर यसको कस्तो रिजल्ट दिन्छ तपाईले हेर्न सक्नुहुन्छ। र त्यसको लागि एउटा इन्डिकेटर चाहिन्छ है। तपाई यो लिंकमा जान सक्नुहुन्छ। यो लिंकमा गएर तपाईले के गर्नुपर्ने हुन्छ भने तपाईले यसलाई एड टु फेभरेट गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनेर एड टु फेभरेट गरिसकेको छु। एड टु फेभरेट गरेपछि तपाई आफ्नो चार्टमा आएपछि इन्डिकेटरमा गएर फेभरेटमा जानुभयो भने यो नेपाल माइन्डसेट भनेर यसरी इन्डिकेटर आउँछ। तपाईले त्यो इन्डिकेटर आएपछि इन्डिकेटरमा क्लिक गर्नुहोस्। यसरी इन्डिकेटर तपाईले क्लिक गरेपछि इन्डिकेटर एप्लाई हुन्छ। यो इन्डिकेटर हालेपछि यसको स्ट्र्याटेजी के हो त? कसरी चाहिँ हामीले आफ्नो ट्रेड लिने त? र यसको के छ भने हामीले सेलको लागि के गर्नुपर्ने हुन्छ भने जुन यो लाइन छ यो लाइन हरियो हुनुपर्छ र जुन इएमए छ नि इएमए जुन यो लाइन यो चाहिँ इएमए लाइन हो। जुन रातो छ यो हरियो छ नि यो लाइन चाहिँ इएमए लाइन हो। र यदि क्यान्डलस्टिकहरु चाहिँ यिनीहरु यो इएमए लाइनदेखि मुनि छ र अनि यो हाम्रो जुन यो लाइन छ यो हरियो छ र यो जुन हल स्विट भन्ने छ यो रातो हुन्छ। हरियोबाट जुन बेला रातो हुन्छ त्यो चाहिँ हाम्रो एउटा सेल इन्ट्री हो। र अर्को अब बाइ इन्ट्री कस्तो हुन्छ त? जस्तै अब हाम्रो बाइ इन्ट्री चाहिँ कस्तो हुन्छ भने जुन इएमए छ इएमए चाहिँ मुनि हुनु पर्यो, क्यान्डलस्टिकहरु चाहिँ माथि हुनु पर्यो र जुन हाम्रो यो लाइन थियो अघि हरियो भएको यो जुन चाहिँ अब रातो हुन्छ यो रातो हुन्छ र हल स्विट चाहिँ रातोबाट हरियो हुन्छ त्यो चाहिँ हाम्रो बाइ इन्ट्री हो। हेलो नमस्ते, मैले तपाईहरुको लागि एउटा लाइफ चेन्जिङ अपर्च्युनिटी लिएर आएको छु जसले तपाईको ट्रेडिङ करियरलाई बुस्ट अप गर्नका साथै तपाईको फाइनान्शियल फ्युचर एकदम सेक्युर पार्नेछ। त्यो हो फोरेक्स ट्रेडिङ कोर्स। यो एउटा 3 महिने कोर्स हो जसले तपाईलाई फोरेक्समा कसरी ट्रेडिङ गर्ने, कसरी कन्सिस्टेन्ट प्रफिटेबल हुने भनेर सिकाउनेछ। यसको बेस्ट पार्ट के भने धेरै स्टुडेन्ट जसले यो कोर्स लिएका छन् तिनीहरु फन्डेड ट्रेडर भएका छन्। तिनीहरुले पर्फर्मको लागि ट्रेडिङ गर्छन्। मतलब ती स्टुडेन्टहरुले फोरेक्सबाट राम्रो अर्निङ गर्दैछन्। त्यसैले यदि तपाई आफ्नो नलेज बढाएर आफ्नो इन्कम सोर्स डाइभर्सिफाई गरेर ट्रेडिङ स्किल सिकेर वेल्थ बिल्ड गर्न चाहनुहुन्छ भने यो ट्रेडिङ कोर्स तपाईको लागि हो। तपाईले यो कोर्समा एक्सपर्ट ट्रेडरहरुबाट मार्केट एनालिसिस गर्न, आफ्नो ट्रेडिङ स्ट्र्याटेजी डेभलप गर्न अनि कसरी इफेक्टिभली रिस्क म्यानेजमेन्ट गर्ने भनेर सिक्नुहुनेछ। र यो कोर्समा जो पनि जोइन हुन सक्नुहुन्छ, चाहे तपाई बिगिनर्स हुनुहुन्छ वा तपाई अलरेडी ट्रेडिङ गर्दै हुनुहुन्छ, तपाईले यो कोर्सको बेनिफिट लिन सक्नुहुन्छ। त्यसैले यदि तपाई आफ्नो फाइनान्शियल फ्रिडम तर्फ एक स्टेप चाल्न चाहनुहुन्छ भने म तपाईलाई यो कोर्स हाई रेकमेन्ड गर्छु। डिस्क्रिप्सनमा फर्मको लिंक छ। इन्ट्रेस्टेड हुनुहुन्छ भने लिंकमा गएर फर्म भर्न सक्नुहुन्छ। यदि तपाईले फर्म भर्दा डिस्काउन्ट कोड नेपाल माइन्डसेट हाल्नु भयो भने तपाईले 10% अफ पाउनुहुनेछ। त्यसैले यदि यो एउटा लाइफ चेन्जिङ ट्रेडिङ स्किल सिक्न इन्ट्रेस्टेड हुनुहुन्छ भने अहिले नै यो कोर्समा इनरोल हुनु होला। नाउ ब्याक टु द भिडियो। र अब हामीले यहाँ इन्ट्री गर्यौं अरे। अब यहाँ इन्ट्री गरेपछि हाम्रो टार्गेट चाहिँ के हो त? हामीले कसरी इन्ट्री गर्ने त हैन? जस्तै यहाँनेर भयो, यहाँनेर आएपछि यो हल स्विट रातो भयो, हामीले यहाँ इन्ट्री लियौं। हाम्रो स्टप लस जहिले पनि यो स्विङको माथि हुन्छ र टार्गेट कहाँ हुन्छ नि कुनै एउटा लोको मुनि हुन्छ। जस्तै यहाँनेर के छ लो यो लो भयो र कहिलेकाहीँ लो पनि गर्दा हुन्छ। तर के छ भने म चाहिँ के सजेस्ट गर्छु भने जुन अन्तिम क्यान्डल छ यो क्यान्डलको आधी जतिमा आफ्नो टार्गेट राख्नुस्। यो भयो स्ट्र्याटेजी भयो एउटा। र बाइको लागि पनि तपाईले यहाँ बाइ गर्दाखेरि पनि तपाईले अब यो जुन हल स्विट हरियो भएपछि तपाईले यहाँ इन्ट्री गर्नुभयो, स्टप लस यहाँ राख्नुभयो हैन। यो स्विङको मुनि टार्गेट कहाँ भन्दा जुन यो हाई छ त्यसमा र के भएको छ टार्गेट मिट भएको छ। त्यसैगरी अब हामी अरु पनि एक्जाम्पल हेरौं कुन बेला ट्रेड मिलेको छ भनेर है। अब यहाँनेर यस्तो केसमा यहाँ हेर्नु यहाँनेर के छ यसरी बाइ त दिएको छ हैन क्यान्डल माथि। तर के छ भने जुनले चाहिँ हामीलाई बाइ सिग्नल दियो, जुन क्यान्डलमा चाहिँ बाइ सिग्नल भएको छ त्यो चाहिँ इएमए भन्दा मुनि छ। त्यसैले हामीले यस्तो ट्रेड लिनौं। अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ यहाँनेर सेल सेटअप बनिएको छ हैन। यो हरियो छ अनि यहाँनेर यो रातो बन्यो। के छ यहाँनेर हाम्रो ट्रेड सक्सेसफुल भएको छैन। हामीले यो स्विङ माथि राख्थ्यौं र टार्गेट यो लोमा राख्थ्यौं। जुन यो सेटअप चाहिँ स्टप लस चाहिँ हाम्रो लस भयो है। त्यही भएर यो सेटअपमा पनि लस हुन्छ हैन। कुनै पनि लसै नहुने सेटअप हुँदैन। तर अब हामीले यहाँनेर सेल लियौं यो लस भयो। अब फेरि अर्को हामीलाई सेल सिग्नल यहाँ आएको छ। यहाँनेर हामीले यो पोइन्टमा सेल सिग्नल लिएर स्टप लस यहाँ राखेर टार्गेट अब यो लोलाई राख्यौं भने टार्गेट मिट भएको छ। कहिलेकाहीँ मार्केट यस्तो म्यासिभ पुश पनि हुन्छ। तर के छ भने अब हामीले टार्गेट यही पनि राख्न सक्छौं कि त अब तपाईले अब हेर्दै जानुहुन्छ, तपाईले आफ्नो अब ट्रेलिङ स्टप लस पनि गर्न सक्नुहुन्छ। तर म चाहिँ के भन्छु सुरुमा चाहिँ तपाईले चाहिँ स्ट्र्याटेजी चेक गर्नुहुन्छ नि त सुरुमा हैन। 1 महिना जति 2 महिना जति तपाई स्ट्र्याटेजी चेक गर्नुस् र टार्गेट चाहिँ मैले भने जस्तो नि राख्नुस् र पछि तपाईले यसमा अरु कस्टमाइजेसन गर्न सक्नुहुन्छ। यसरी सेल सिग्नल दिएर पनि कहिलेकाहीँ के हुन्छ हाम्रो स्टप लस हुन सक्छ। त्यसै हामीले के पनि हेर्नुपर्ने हुन्छ नि जुन हामी सेल लिन खोज्दै छौं त्यो ट्रेन्डको सबसे मुनि त छैन।
त्यो पनि हामीले हेर्न एकदम जरुरी हुन्छ। यो बेला के छ भने मार्केट माथि आएर अब मुनि आएर यो ब्रेक गरेर चाहिँ अब माथि बढ्ला जस्तो गरेको छ हैन। त्यो केसमा हामीले यहाँनिर बाइ गर्नु भएन। अलिअलि हामीले जस प्राइस नलेज पनि हुनु जरुरी छ यो ट्रेड गर्नको लागि। ब्लाइन्डली चाहिँ इन्डिकेटरलाई फलो गर्नु भएन। अब यहाँनिर हामीले अर्को इक्जाम्पल हेर्न सक्छौँ। यहाँ के भएको छ, यहाँनिर यो हरियो छ हैन, तर के छ सबै भइसक्यो, तर मुनि नै गएको छ नि त मार्केट त मुनि नै गयो। तर के छ हाम्रो यहाँनिर यो बाइ यो हाम्रो जुन सेल छ यो सेल एक्जिक्युट भएन, किनकि जुन बेला हामीलाई यहाँनिर रातो सेल सिग्नल दियो यो इएमए भन्दा माथि छ। इभन दो मार्केट मुनि नै गए पनि यो बेला ट्रेड लिनौँ है, हाम्रो सेटअप बनेपछि मात्रै इन्ट्री गर्नु पर्यो। र कहिलेकाहीँ मार्केट यस्तो फेजमा पनि हुन्छ, हेर्नुहोस् है के छ यस्तो हुन्छ। यस्तो चपी मार्केटमा चाहिँ तपाईँ इन्ट्री नगर्नुहोस्। यस्तो चपी मार्केट छ भने चाहिँ तपाईँ एकदमै टाढै बस्नुहोस्। जबसम्म एउटा राम्रो जस्तो ट्रेन्ड देखिँदैन त्यस्तो बेरसम्म तपाईँले ट्रेड इन्ट्री गर्न कोसिस नगर्नुहोस्। यस्तो चपी मार्केटमा इन्ट्री गर्नु भनेको आफ्नो फस्नु र आफ्नो पैसा मार्केटलाई दिनु सर हो। त्यसैले चपी मार्केटमा चाहिँ इन्ट्री गर्न चाहिँ अपर्च्युनिटी नहेर्नुहोस्। अब हेर्नुहोस् यहाँ चपी मार्केट सकिसकेर के भएको छ, यहाँनिर एउटा यत्रो ह्युज क्यान्डलहरू बन्यो, के भएको छ इएमए पनि माथि क्रस भएर यो एउटा बाई सिग्नल हो। अब हामीले यहाँनिर बाई गरेर अब कुन सिग्नलमा दिएको छ यो सिग्नल हरियो भएको छ भने चाहिँ हामी यसमा बाई गर्थ्यौँ र स्टप लस यहाँ राख्थ्यौँ। अब टार्गेट कहाँ राख्ने त, टार्गेट कहाँ राख्ने, यसको हाईमा राख्ने कि यसको हाईमा राख्ने। अब हामीले कहाँ राख्छौँ अब त्यो हिसाबले हाम्रो स्ट्राटेजी हुन्छ है। जस्तै हेरौँ है, हामीले जस्तै यहाँनिर राख्यौँ यो हाईमा राख्यौँ भने हाम्रो ट्रेड चाहिँ मिड भयो। तर के छ भने यदि हामीले अब होइन म यो हाईमा राख्छु भनेर तपाईँले एउटा त्यो अनरियलिस्टिक एउटा टार्गेट राख्नुभयो भने त्यो चाहिँ अब भ्यालिड भएन, किनकि मुनि गएर लस भयो। त्यसैले हामीले आफ्नो टार्गेट कहाँ राख्छौँ त्यो हिसाबले पनि यो स्ट्राटेजीको विन रेट छुटिन्छ। जस्तै अब हामीले यहाँनिर गरेर यसकै माथि चाहिँ मैले राख्छु भन्नुभयो भने तपाईँको विन रेट बढ्ला, तर के छ रिवार्ड बढी आएन। त्यही भएर कमसेकम यसरी टार्गेट राख्दाखेरि 1:1 सम्म चाहिँ आउने खालको चाहिँ टार्गेट चाहिँ होस्, अनि मात्रै तपाईँ इन्ट्री लिनुहोस् है। सुरुमै इन्ट्री गर्ने बेलामा मैले यहाँ किने भने टार्गेट कहाँ राख्छु, यो हाईसम्म राख्छु कि त यो हाईसम्म राख्छु भनेर एउटा तपाईँले सेट गर्नुहोस्। यो हाईसम्म राख्दाखेरि कतिको बनिन्छ त, 1:1 सम्म दिन्छ कि दिँदैन। 1:1 सम्म दिन्छ भने तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। तपाईँले अर्को पनि के पनि ख्याल राख्नु पर्ने, तपाईँले जुन यो ट्रेड लिँदै हुनुहुन्छ तपाईँले यहाँदेखि स्टप लस राख्दाखेरि कतिको चाहिँ लट साइज लिनुपर्छ, तपाईँले रिस्क म्यानेजमेन्ट चाहिँ गर्नुपर्छ है। पोजिसन साइजिङ गरेर चाहिँ ट्रेड लिनु होला। पोजिसन साइजिङ कसरी गर्ने भनेर मैले एउटा बेग्लै भिडियो बनाएको छु, तपाईँले त्यो भिडियोलाई पनि एज अ गाइडेन्स लिन सक्नुहुन्छ। अब यहाँनिर हामीले अर्को सेटअप हेर्नुहोस्, यहाँनिर एउटा सेल सेटअप बनिएको छ। कसरी भने यो हरियो छ इएमए भन्दा मुनि बनिएको छ, जुन बेला सेल दियो क्यान्डल इएमए भन्दा मुनि छ। अब यहाँनिर हामीले टार्गेट कहाँ राख्ने, यसको लोमा राख्ने। यसको लोमा के भयो 0.5 पो मात्र भयो। अब हामीले कमसेकम 1:1 सम्म चाहिन्छ भनेको चाहिँ मैले। त्यही भएर तपाईँले यो लोमा आफ्नो टार्गेट राख्न सक्नुभयो कि अब मार्केट मुनि आएर टार्गेट छोएको छ। अब यसै गरी यहाँ पनि त्यही छ, यहाँ पनि त्यही किसिमले तपाईँले यो मिस गर्नुभएको त तपाईँले यो एउटा भयो। अब यहाँ पनि तपाईँले कहाँनिर यो लोको मुनि टार्गेट राख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो इन्डिकेटर डिस्क्रिप्सनबाट आफ्नो चार्टमा लगाउनुहोस् र ब्याक टेस्ट गर्नुहोस्। ब्याक टेस्ट गरेर तपाईँले कुनमा ट्रेड गर्नुहुन्छ होइन, जस्तै अब एक्सयु, युएसटी, युरो युएसटी केमा गर्नुहुन्छ कि गोल्डमै गर्नुहुन्छ। गोल्डमा गर्नुहुन्छ भने तपाईँलाई अलिकति बढी ब्यालेन्स चाहिने हुन्छ। गोल्ड अलिकति मार्जिन बढी हुन्छ फोरेक्सको पेयरहरू भन्दा। त्यसैले यसरी तपाईँले ट्रेडिङ गर्दाखेरि आफ्नो ब्यालेन्स अनुसारले गर्नुहोस्। गोल्ड छ भने चाहिँ अलिक बढी नै मार्जिन चाहिन्छ है, त्यो चाहिँ एउटा कुरा ध्यान राख्नु होला। र अब कहिलेकाहीँ के हुन्छ भने हामीलाई यसरी एउटा ठुलो ह्युज मुभमेन्ट हुँदाखेरि पनि हामीले इन्ट्री गर्न पाउँदैनौँ होइन, यो ट्रेड मिस हुनसक्छ। के कुरो बुझ्नुहोस् भने हामीले कुनै त्यस्तो स्ट्राटेजी पाउँदैनौँ जसले चाहिँ हामीलाई जुनसुकै ट्रेडमा पनि इन्ट्री गराओस् होइन। हामीले ट्रेड मिस गर्छौँ, हामीले लस गर्छौँ, यो चाहिँ 100% ग्यारेन्टिड हुन्छ। अब यहाँनिर हेर्न सक्छौँ हामीले एउटा अर्को यहाँनिर सेल इन्ट्री बन्यो होइन। सेल इन्ट्री बनेर हामीले स्टप लस कहाँ राख्यौँ, यसको स्विङ हाईमाथि राख्यौँ। टार्गेट कहाँ भने जहिले पनि भने के भन्छु म, यो लोको मुनि। जहाँ इन्ट्री गर्दै हुनुहुन्छ यसरी मुनि जानुहोस्। जस्तै यहाँ यसको लोमा राख्नुहुन्छ, यसको लोमा राख्दाखेरि रिस्क टु रिवार्ड कम आउने भयो। त्यही भएर एटलिस्ट पनि यसको लोसम्म राख्दाखेरि के भयो त मार्केटले त्यो टार्गेट मिट गर्यो। र अर्को कुरो के भने जस्तै यहाँनिर एउटा सेल इन्ट्री बन्यो होइन, सेल इन्ट्री यहाँनिर बनिएको छ। तर के छ भने यहाँनिर सेल गऱ्यौँ भने र स्टप लस यहाँ माथि राख्यौँ भने स्टप लस ठुलो बनिने भयो। कति बन्ने छ यहाँ 857 पिप्सको बनिने भयो। त्यो बराबरको लागि अब हामीले कतिलाई टार्गेट गर्दैछौँ, लो त सबसे लो यही छ। अब यत्रो मुनि लो यो अनरियलिस्टिक लो पनि किन राख्ने होइन, किन त्यो टार्गेट किन राख्ने। नजिकैको हामीले यसरी सार्दाखेरि यसो हेर्दाखेरि त लो यही छ। अब टार्गेट हामीले यहाँ राख्दाखेरि त के छ भने रिस्क गरे बापतको हामीलाई रिवार्ड आएकै छैन। यस्तो ट्रेडमा चाहिँ इन्ट्री नगर्नु होला। सुरुमा चाहिँ आफूले टार्गेट चाहिँ हेर्नुहोस् कहाँसम्म छ र त्यो टार्गेटसम्म चाहिँ मैले रिस्क गरेँ भन्दा बढी पाउँदैछु कम पाउँदैछु त्यो चाहिँ पहिला चेक गरेर मात्रै इन्ट्री गर्नु। किनकि तपाईँले टार्गेट कहाँ राख्नुहुन्छ त्यो हिसाबले चाहिँ कुनै पनि स्ट्राटेजीको विन रेट पत्ता लाग्छ। अब यहाँ अर्को के छ भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर एउटा बाई सेटअप हाम्रो बनिएको छ है। यहाँनिर बाई सेटअप बन्यो, यो क्यान्डल बाई सेटअप बन्यो। हाम्रो टार्गेट स्टप लस यहाँ राख्यौँ र टार्गेट कहाँ राख्ने त अब यहाँनिर कुरो के आयो भने हामीले यहाँ राख्थ्यौँ होला हाईमा। अब के छ यहाँनिर मुनि गयो र
र अघि मैले जुन भनेको थिएँ तपाईँले हाईमा होइन त्यो क्यान्डलको आधी जतिमा राख्नुभयो भने अलिकति एक्युरेसी बढ्छ भन्ने थिएँ। जस्तै यहाँ हेर्नुहोस् है, यहाँनिर यो क्यान्डलको आधी जतिमा राखेको तपाईँको टार्गेट मिट भयो, हाईमा राख्नुभएको त टार्गेट मिट भयो भने स्टप लस छुट्ने भयो होइन। अब तपाईँले यस्तो केसमा के गर्नु भने यो बेला कसरी रिस्क म्यानेजमेन्ट गर्ने भने तपाईँले टार्गेट त यहाँ राख्नुभएको छ होइन, मार्केट यहाँ पुगिसक्यो। अब यसरी के भन्छ, यसरी तपाईँको यो विकनेस देखाउन थाल्यो नि, तपाईँले आफ्नो स्टप लस चाहिँ ब्रेक इभनमा राखिहाल्नुहोस्। यस्तो हुँदा के भयो, तपाईँ सेफ हुनुभयो, तपाईँको योबाट लस भएन। के छ 1:4 को रिस्क टु रिवार्ड पाएको छ होइन यो स्ट्राटेजी। त्यसैले तपाईँले यो स्ट्राटेजीलाई चाहिँ पहिले चाहिँ आफ्नो डेमोमा पहिला ब्याक टेस्ट गर्नुहोस् र कस्तो रिजल्ट आउँछ कमेन्टमा सेयर गर्नु होला। यसो तपाईँले बुझ्नुभयो होला मैले तपाईँलाई यो स्ट्राटेजी जुन सिकाउँदैछु तपाईँले बुझ्नुभयो होला र कसरी इन्ट्री गर्ने र कहाँनिर टार्गेट राख्ने, कसरी चाहिँ आफ्नो चान्सेस बढाउने, कसरी अब पोजिसन साइजिङ गर्ने भनेर मैले बेग्लै भिडियो बनाएको छु, तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ। र यदि केही क्वेसन छ होइन, केही बुझ्नु भएन भने कमेन्ट गर्नु होला।